आजकल तिम्रो मन मैलो हो, फेरि हाम्रो लपने कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल, सन्च माया गरे। हाई हेलो साथी, नमस्ते, म हो चन्द्र केसी, यो हो केसी ज्ञान, स्वागत छ हजुर सबैलाई। आज म मेरो भिडियोमा एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु, मेरो च्यानलमा हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। र भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन नपरे डिसलाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ, अनसब्सक्राइब पनि मैले भन्नै पर्दैन, हजुरहरूले गरि नै रहनु भएको छ सायद जस्तो मलाई लाग्छ कतिपय समयमा। हुन त साथी हो, म युट्युबमा कुनै लक्ष्यमा पुग्नलाई आएको होइन, तर म युट्युबमा भिडियो हालिराख्नेछु, तर कन्टिन्यू चाहिँ हुँदैन यसो टाइम लाग्दा लाग्दा। र म आज जस्तो जुन विषयमा आज मैले भिडियो लिएर आएको छु, विषय निकै नै इन्ट्रेस्टिङ चिज चाहिँ, धेरै भिडियोहरू हेर्नु भएको होला, कसैले कसरी के ह्याकिङ कुनै पनि चिजहरू नर्मली ह्याक हुँदैन, मलाई त लाग्दैन कुनै ह्याक हुन्छ। तपाईँले कसैको फोनको रेकर्ड तपाईँले आफूले सुन्न चाहनुहुन्छ, या कसैले कसको फोनमा कसले के हेर्छ, के राखेको छ, के त्यसको बारेमा नर्मली त कसैले पनि कसैको फोन त्यसरी ह्याक गर्न सक्दैन, यस्तो सिस्टम नबनिएको छ आजसम्म मलाई लाग्दैन यस्तो छ भनेर। केही न केही या फिसिङ हुन्छ, फिसिङ भयो भने पनि तपाईँको आफ्नै गल्ती हुन्छ, या फोनको भित्र कुनै सफ्टवेयर इन्स्टल गरेको हुन्छ, या कुनै चिज हुन्छ। र आजको भिडियो मेरो यही विषयमा छ, हुनसक्छ तपाईँले आफ्नो बच्चा हुनसक्छ, या तपाईँको आफ्नो साथी हुनसक्छ, वाइफ हुनसक्छ, या कुनै पनि मेम्बर हुनसक्छ, त्यसमा तपाईँले अलिकति हल्का आँखा राख्न चाहनुहुन्छ, हल्का त्यो माथि चाहिँ आफू आफ्नो ध्यान राख्न चाहनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। र सिम्पली कसैको फोनमा एप्लिकेसन पनि तपाईँले इन्स्टल गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। आजभोलिको स्मार्टफोनको दुनियाँमा गुगल त हामी सबैले युज गर्छौँ, स्मार्टफोन युज गर्ने जतिले सायद गुगल त हामीले सुनेको जानेको र देखेको चिज नै हो। अनि यो गुगलको हामीले गुगल ड्राइभ देखेको हुन्छौँ, गुगलको धेरै सिस्टमहरू छ, गुगल अब त प्ले स्टोर छ, गुगलको चाहिँ गुगल सर्च बार छ, धेरै चिजहरू छ। गुगल पनि एउटा जताकतैबाट चाहिँ एउटा हामीलाई घेरेको छ गुगलले। त्यो म आज गुगलको एउटा पार्टको गुगलको एउटा पार्ट छ सानो, जो कि गुगल फोटो, गुगल फोटोको बारेमा तपाईँले एउटा यस्तो सजेस्ट गर्न गइरहेको छु जसबाट तपाईँले कसैमाथि नजरसम्म राख्न सक्नुहुन्छ। तपाईँले कसैको मोबाइल कि कुनै चिज इन्स्टल गर्नु पनि परेन, एप इन्स्टल गर्नु पनि परेन, केही पनि परेन, तपाईँले नजर राख्नुहुन्छ। लगभग अबको हर मोबाइलमा गुगलको फोटो एप्लिकेसन इन्स्टलेड नै आउँछ। जस्तै कि म आफ्नो मोबाइलको कुरा गर्दाखेरि म तपाईँलाई देखाउन गइरहेको छु के गर्ने कसरी गर्नेमा, अब जस्तै के अनि कसरी गर्नेमा तपाईँहरूले अब देख्न जानु भएको छ, ध्यानसँग हेर्नुहोला। हर कसैको फोनमा गुगलको एप्लिकेसन हुन्छ, जो कि मेरो फोनमा छ गुगल फोटो। गुगल फोटो यस्तो हुन्छ, जस्तै गुगलको फोटो तपाईँले ओपन गर्नुहुन्छ नि नर्मली तपाईँको ग्यालेरी खुल्छ। कसैको मोबाइललाई चाहिँ आफ्नो फ्यामिली हुन्छ, कुनै रिलेटेड मोबाइल हुन्छ, त्यसलाई चाहिँ आफ्नो निगरानीमा राख्न चाहनुहुन्छ, छोराछोरी बच्चा बच्ची कोही पनि भने नर्मली उसको फोनमा आफ्नो इमेल आइडी इन्स्टल गर्नुहोस्, या उसको इमेल आइडी तपाईँले आफूमा सेयर गर्नुहोस्, या अकाउन्ट सेयर गर्नुहोस् एक आपसमा, मात्रै तपाईँले यति गर्नुपर्ने हुन्छ। जो कि सायद नर्मली हर कसैलाई थाहा हुँदैन कि अकाउन्ट सेयर गरेको, इमेल आइडी सेयर गरेको। आजभोलि त धेरै यस्ता साथीहरू हुनुहुन्छ, धेरै यस्ता हुन्छ इमोमा गफ गर्ने, अनि म्यासेन्जरमा गफ गर्ने, अनि फेसबुकमा गफ गर्ने त थाहा छ, तर त्यसको पछाडिको रिजन चाहिँ थाहा छैन, त्यो कसरी चल्छ, त्योबाट केबाट लिङ्केड हुन्छ, के चिजबाट त्यसले चाहिँ काम गरिरहेको हुन्छ, कसरी त्यो वर्कआउट गरेर हामीले चाहिँ अगाडिको रिजल्ट पाउँछौँ, त्यो चिज चाहिँ मान्छेले थाहा छैन आजको युगमा। तर त्यस्तो समयमा हामीले चाहिँ कसैमाथि कसरी नजर राख्ने, जस्तो कि मेरो एउटा इमेल छ, अनि केही सेटिङहरू छ, म आफ्नो सेटिङमा जाँदैछु, सेटिङमा तपाईँले देख्न सक्नुहुन्छ। सबभन्दा पहिला मेन देख्न सक्नुहुन्छ ब्याकअप, ब्याकअपलाई चाहिँ तपाईँले गर्नुपर्छ ओन, सेलेक्ट गर्नुपर्छ तपाईँले इमेल आइडी। इमेल आइडीमा तपाईँले चाहिँ अब जो तपाईँको छ त्यो सेलेक्ट गर्नुहोस्। योबाट दुईवटा फाइदा हुन्छ, एउटा त यो कि सेम इमेल आइडी तपाईँले सेम इमेल आइडी बेसक तपाईँले आफ्नो फोनमा इन्स्टल गर्नुभएको छ या गर्नुभएको छैन, तपाईँसँग यो इमेल आइडीको पासवर्ड हुनुपर्छ, या कसैको पनि हामीले आफ्नो फ्यामिलीमा इमेल आइडी बनाउँछौँ भने पक्कै पनि उसको पासवर्ड हामीसँग हुन्छ, या हुँदैन भने कसैको फोनमा आफ्नो इमेल आइडी हालेर चाहिँ त्यसलाई चाहिँ हाइड गर्न पनि सकिन्छ। त्यही एउटा विषय भयो। दुसरा मलाई यो फाइदाको विषय मलाई कस्तो लाग्छ भने तपाईँले आफ्नो डाटाहरू पनि यसमा सेभ राख्न सक्नुहुन्छ, जो कि तपाईँसँग पासवर्ड छ, सिक्योर छ, जो तपाईँसँग भएका फोटोहरू या कुनै डकुमेन्ट्सहरूलाई चाहिँ यसमा राखेर चाहिँ अपलोड आउटो अपलोडमा राखिदिनुहोस्। तपाईँको जहाँ फोटो खिच्नुहुन्छ, जस्तो फोटो फोटो भिडियो सबै चिजहरू तपाईँको अकाउन्टमा सेभ रहन्छ, खास गरेर फोटोहरू अनि भिडियो पनि सेभ रहन्छ।
जस्तै कि तपाईँले यसलाई ओपन राख्नुहुन्छ, खास गरेर दुनियाँ आज इन्टरनेटको छ, इन्टरनेट त यसले पनि आवश्यक पर्छ, बिना इन्टरनेटको त यसले पनि काम गर्दैन। त्यसपछि यसपछि चाहिँ अब स्टोरेज त स्टोरेज चाहिँ तपाईँले चाहिँ 15 GB पाउनुहुन्छ, 15 GBभन्दा माथि चाहिँ तपाईँले किन्नुहुन्छ, किन्न चाहनुहुन्न भने नेक्स्ट इमेल आइडी युज गर्नुहोस्, फेरि 15 GB पाउनुहुन्छ। जुन जुन चिजको ब्याकअप चाहनुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि छ यसमा चाहिँ अपलोड साइज भनेर लेखाएको छ, क्वालिटी फ्री अनलिमिटेड स्टोरेज, मोबाइल डाटा ब्याकअप भनेर लेखाएको छ, मोबाइल डाटाबाट ब्याकअप गर्न चाहनुहुन्न भने यसलाई चाहिँ बन्द राख्नुहोस्, ब्याकअप गर्न चाहनुहुन्छ भने ब्याकअपलाई अन राख्नुहोस्, र तकरिबन वाइफाईबाट मात्र ब्याकअप गर्नु राख्नु होला। मोबाइल डाटाबाट राख्दाखेरि कहिले कसो ब्यालेन्स काटेको थाहा नहुनसक्छ। मेन्यु ब्याकअप रोमिङमा भएको बेला पनि तपाईँले चाहिँ ब्याकअप गर्न सक्नुहुन्छ भनेर भनेको छ, रोमिङको त खासै हामीले जरुरत पर्दैन। गुगल ड्राइभको पनि तपाईँको फोटो ग्यालेरीमा सेभ सो गर्न गराउन चाहनुहुन्छ, गुगल ड्राइभ पनि सेम यही इमेल आइडीबाट खुलेको हुन्छ, त्यो चाहिँ नेक्स्ट अब चाहिँ अर्को फाइल हुन्छ, त्यो चाहिँ अब त्यो गुगलको अर्को एप्लिकेसन हो, त्यसमा भएको पनि यसैमा सो गराउन चाहनुहुन्छ भने त्यसलाई पनि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ, ओके गर्न सक्नुहुन्छ। अनि अनि यसपछि लोकेसनको बारेमा भनेको छ, यो तपाईँले लोकेसन पनि सेट गर्न सक्नुहुन्छ, लास्ट लोकेसन हिस्ट्री अन गर्नुभयो भने चाहिँ कति बेला को कहाँ गएको थियो भनेर बुझ्न सक्नुहुन्छ। नेटमा अप टु डेट रहनु पऱ्यो र नेट बराबर रहनु पऱ्यो। त्योभन्दा पनि मेन चिज अब हामीले चाहिँ नेटको अप टु डेट त हामीले हमेसा भइरहेको हुँदैन, त्यति बेला हामीले चाहिँ के मलाई त के लाग्छ भन्दाखेरि कि हामीले यति चिज नै गरिदिउँ, हाम्रो पर्सनल डाटाहरू हाम्रो सेयरिङ भइरहोस्, सेभ भइरहोस्, आफ्नो ठाउँमा सही ठाउँमा पुगोस्, र जस्तो कि कसैले हाम्रो फोनमा के हाल्छ, कहाँ गएर कुन फोटो खिच्यो अनि कस्तो फोटो खिच्यो, त्यो चाहिँ अब साथको साथ नेटमा जान्छ भने चाहिँ हामीले त्योबाट नै हामीले धेरै कसैमाथि ध्यान राख्न सक्छौँ या आफूले गरेको मेमोरीहरूले सेभ राख्न सक्छौँ। त्यसपछि नोटिफिकेसन छ, सजेस्ट सेयरिङ भनेर लेखेको छ, नोटिफिकेसनले सबैलाई चाहिँ बन्दै गरिदिनुहोस्, कतिपय समय नोटिफिकेसनले त्यो समयमा बन्द गरिदिनुहोस्, कसैको मोबाइलकोमा के भइरहेको छ भनेर तपाईँले आफूले सेपरेटमा देख्न चाहनुहुन्छ भने नोटिफिकेसन बन्द गरिदिनुहोस्, नत्र पनि बन्द नगरे पनि हुन्छ, केही फरक पर्दैन। अनि यसमा जस्तो देख्नु भएको छ सेयरिङ अकाउन्ट भनेर देख्नु भएको छ, सेयरिङ अकाउन्टमा तपाईँले सेयरिङ गर्न सक्नुहुन्छ, जस्तै कि मैले यसमा सेयर गरेको छु, मैले आफ्नो दुइटै इमेल अकाउन्टलाई सेयर गरेको छु, स्टप सेयरिङ युर लाइब्रेरी पनि भनेको छ, तर स्टप सेयरिङ पनि गर्न सकिन्छ, तपाईँले कसैको अकाउन्टलाई सेयर पनि गर्न सक्नुहुन्छ, मात्रै जरुरी छैन कि कसैको अकाउन्ट नै हुनुपर्ने। अनि साथै म तपाईँलाई देखाउन चाहन्छु, हामीले चाहिँ जस्तो कसैको फोनमा हामीले कुनै अब जस्तो अकाउन्टहरू सेयरिङ गरेको छ या हामीले कसैको इमेल आइडीमा फोटोहरू चाहिँ या आफ्नै इमेल आइडीमा हामीले कसरी हेर्ने भन्दाखेरि सिम्पली गुगलमा जाने, सर्च गर्ने, गुगल फोटो भनेर चाहिँ सर्च गर्ने, गुगल फोटो सेयर गरिसकेपछि तपाईँले एउटा सिम्पली गुगलको फोटो आउँछ, googlephoto.com के लेखेको छ, googlephoto.google, अब यो चाहिँ तपाईँले आफ्नो फोनमा पाउनुहुन्छ, जसमा तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ एप्लिकेसन। भनेपछि मेरो इमेल आइडी अलरेडी अन छ भने चाहिँ मेरो फोनमा जति पनि फोटोहरू थियो त्यो मैले चाहे आफ्नो ल्यापटप कम्प्युटर दुनियाँको कुनै कुनामा या कसैलाई इमेल आइडी सेयर गरेर या कसैलाई सेयरिङ गरेर या आइडी पासवर्ड दिएर या हुन्छ या मैले आफ्नो चाहिँ कुनै पनि समयमा आफ्नो फोटोहरू जहिले 10 वर्षपछि या 50 वर्षपछि मैले यो फोटोहरूलाई यस्तै हेर्न सक्छु, राख्न सक्छु, यो मेरो पर्सनल डाटा हो जो कि जस्तो अरू कसैले युज पनि गर्न सक्दैन यसलाई। अनि साथै म यो पनि भन्न चाहन्छु तपाईँहरूको लागि यसमा के फाइदा छ, अब जो तपाईँको हुनसक्छ, तपाईँको गर्लफ्रेन्ड हुनसक्छ या कोहीले पनि, कुन किसिमको फोटो खिच्छ, कहाँको गाउँ, उसको लोकेसन कहाँ छ, कुन किसिमको भिडियो राखेको छ, कुन अपलोड गर्छ, र यसमा खास ख्याल राख्नु होला, पर्याप्त मात्रामा मोबाइलमा डाटा चाहिन्छ, वाइफाई हुनु पऱ्यो, मोबाइल डाटाबाट कोसिस नगर्नु होला, मोबाइलमा भएको सबै फाइलहरू अपलोड हुन्छ मेरो, यसमा कति स्पिडमा गइरहेको छ, 1.11 12 MBPS भन्नाले कि 15-16 MBको स्पिडले मेरो अपलोड भइरहेको छ यति बेला, तकरिबन सायद हुनसक्छ मेरो ख्यालमा 10 GB 15 GBको फाइलहरू छ, त्यो चाहिँ एकैछिनमा अपलोड हुन्छ, र कोसिस गर्नुहोला कि जस्तो हामीसँग भएको वाइफाई छ भने मात्रै, नत्र मोबाइल डाटा अन नगर्नुहोला, फेरि नोक्सान पनि हुनसक्छ। ओके साथी, आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, लाइक सेयर सब्सक्राइबको आशा गरेको छु।